हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आजदेखि चाहिँ नि मैले एउटा नयाँ कोर्स स्टार्ट गर्न गइरहेको छु। र कोर्स के छ भन्दाखेरि हामीले अबदेखि चाहिँ नि HTML को बारेमा चाहिँ नि मैले एउटा अबदेखि भिडियोहरु ल्याउन आइरहेको छु। र के छ भन्दाखेरि हाम्रो HTML बिगिनर टु एडभान्स कोर्स है त, बिगिनर टु एडभान्स। यदि तपाईलाई केही पनि आउँदैन, HTML भनेको के हो केही पनि आउँदैन भने तपाईले धेरै कुरा जान्ने भएर जानुहुनेछ। फर्स्टमा हामी डिस्कस गरौँ यसको HTML को हिस्ट्रीको बारेमा है त। HTML को हिस्ट्रीमा के छ भन्दाखेरि 1991 मा चाहिँ नि HTML इन्भेन्टेड बाइ टिम बर्नर्स-ली। टिम बर्नर्स-ली भन्ने एकजना कम्प्युटर साइन्टिस्टले 1991 मा HTML लाई बनाएका थिए है त। उनी चाहिँ नि अल्सो है त, उनी चाहिँ नि वर्ल्ड वाइड वेबको पनि इन्भेन्टर हुन् है। टिम बर्नर्स-ली भन्नेका यिनी साइन्टिस्ट के हुन्, वर्ल्ड वाइड वेबका पनि इन्भेन्टर हुन्। र 1995 मा के भयो भन्दाखेरि HTML 2.0 के भयो डिफाइन भएको थियो। र 1997 मा HTML 3.2 इन्ट्रोड्युस भयो। अनि त्यसपछि 1999 मा HTML 4.01 इन्ट्रोड्युस भएको थियो। र त्यसैगरी 2000 इयरमा चाहिँ नि HTML 1.0 इन्ट्रोड्युस भयो। र 2014 मा चाहिँ HTML 5 इन्ट्रोड्युस भएको थियो। र HTML को लेटेस्ट भर्जन भनेको HTML 5 हो। र मैले चाहिँ नि यो पुरै कोर्समा HTML 5 लाई नै लिएर हामी अगाडि बढ्ने छौं। अब यो त थियो हिस्ट्रीको बारेमा है त। अब HTML भनेको के हो त, HTML भनेको के हो त एक्चुअलमा, त्यसको बारेमा हामी डिस्कस गरौँ है त। HTML स्ट्यान्ड्स फर हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। HTML एउटा मार्कअप ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज दुई प्रकारको हुन्छ, स्क्रिप्टिङ ल्याङ्ग्वेज र मार्कअप ल्याङ्ग्वेज। स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको फंक्सन्सहरु कोडहरु लेखेर कम्प्युटरलाई इन्स्ट्रक्सन दिन्छ कि यो काम गर भनेर है त। अब मार्कअप ल्याङ्ग्वेजमा के हुन्छ भन्दाखेरि ट्यागहरुको युज गरेर कम्प्युटरलाई कुनै पर्टिकुलर काम गर भनेर भनिन्छ। र HTML डिस्क्राइब्स द स्ट्रक्चर अफ वेब पेज। कुनै पनि एउटा वेब पेज छ भने त्यसको स्ट्रक्चर चाहिँ के हुन्छ, HTML ले बनाउँछ। कुनै पनि एउटा वेब पेज छ र भने त्यसको स्ट्रक्चरमा चाहिँ भित्र चाहिँ के हुन्छ, HTML भएकै हुन्छ। HTML बिना कुनै पनि वेब पेज बनाउन असम्भव छ है त। अब HTML कन्सिस्ट अफ सिरिज अफ एलिमेन्ट्स। HTML मा के हुन्छ भन्दाखेरि एलिमेन्ट्सहरु प्याक गर्दै गरेर के हुन्छ, एउटा वेब पेज बन्छ है। HTML एलिमेन्ट्सहरु हुन्छन् र एलिमेन्ट्स डिफरेन्ट एलिमेन्ट्सहरु डिफरेन्ट पर्पजको लागि बनाइएको हुन्छ र ती डिफरेन्ट एलिमेन्ट्सहरु डिफरेन्ट कामहरु गर्छन्। र HTML एलिमेन्ट्स टेल द ब्राउजर हाउ टु डिस्प्ले द कन्टेन्ट। अब कन्टेन्ट छ, कुनै इमेज छ, कुनै भिडियो छ, कुनै अडियो छ, कुनै टेक्स्ट छ, त्यसलाई हामीले ब्राउजरमा कसरी देखाउँछौं भन्ने कुरा HTML एलिमेन्ट्स लेखेको छ डिटरमाइन गर्छ। यो त थियो यसको बारेमा। अब हामी डिस्कस गरौँ मोडर्न वेब डिजाइन टेक्नोलोजीको बारेमा। मोडर्न वेब डिजाइन टेक्नोलोजीमा कस्तो छ भन्दाखेरि HTML CSS भनेर छ है त। HTML भनेको स्ट्रक्चर। एउटा गाडीको इक्जाम लिएर डिस्कस गरौँ। अब मानौ यो एउटा गाडी छ है त। मानौ यो एउटा अहिले के छ, यो गाडी डिजाइन भएको छैन, मतलब गाडीको यो पेन्ट सेन्टहरु गरिएको छैन, बस एउटा फ्लामको यस्तो डल्लो जस्तो मात्रै छ। त्यो चाहिँ नि एज हामी HTML को रूपमा लिन सक्छौं, HTML स्ट्रक्चर पनि। त्यस्तै कुनै पनि एउटा वेब पेज छ भने त्यसको सुरुमा स्केलेटन हुन्छ नि, हो त्यो चाहिँ नि HTML ले बनाउने काम गर्छ। र CSS भनेको त्यसलाई जीवन प्रदान गरे जस्तै एउटा के भयो, त्यसको डिजाइनिङ है त, त्यसको लुक राम्रो गराउने त्यसको काम चाहिँ नि CSS बाट हुन्छ। CSS भनेको चाहिँ नि कास्केडिङ स्टाइल शीट भन्छ। यो चाहिँ नि वेब पेजहरुलाई डिजाइन गर्नको लागि युज हुन्छ। र जाभास्क्रिप्ट भनेको छ। जाभास्क्रिप्ट एउटा के हो, स्क्रिप्टिङ ल्याङ्ग्वेज हो। यसले चाहिँ नि त्यसको वेब पेजको बिहेभियरलाई कन्ट्रोल गर्छ। जस्तो कि एउटा गाडी भयो, त्यो गाडीमा हामीले ब्रेक हानेपछि गाडी रोकिन्छ, स्केलेटर दबाएपछि गाडी कुद्छ, अनि ह्यान्डल मुभ गरेपछि गाडी साइडतिर मुभ गर्छ। यो सबै के छ, यस्तो यो फंक्सनहरु भइरहेछ नि डिफरेन्ट हो। यस्तो सबै फंक्सनहरु के गर्न सकिन्छ हामीले HTML जाभास्क्रिप्ट बाट गराउन सकिन्छ। एउटा बटनलाई क्लिक गरेपछि यो काम हुने, अर्को बटनलाई क्लिक गरेपछि अर्को काम हुने, त्यस्तो सबै जाभास्क्रिप्ट बाट हुन्छ। र PHP अथवा पाइथन जाभालाई हामी के गर्न, जाभा ल्याङ्ग्वेजहरु युज गरेर चाहिँ नि हामीले ब्याकएन्ड टेक्नोलोजीमा युज गर्न सक्छौं। ब्याकएन्ड टेक्नोलोजी भनेको चाहिँ नि अर्को ब्याकएन्डतिर जान्छ है त। CMS भनेको छ, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम एउटा चाहिन्छ है त वेबसाइट बनाउनको लागि। यो त थियो इन्ट्रोडक्सनको बारेमा। अब हामी जाम कन्टेन्ट है त। यो कोर्समा हामीले के कुराहरु पढ्ने छौं त्यसको बारेमा डिस्कस गरौँ।
र फर्स्टमा रहेको छ बेसिक्स है। बेसिक्समा के कुरा हुन्छ भन्दाखेरि डकुमेन्टको स्ट्रक्चर, एक्चुअलमा एउटा वेब पेजको स्ट्रक्चर कस्तो हुन्छ त भन्ने कुरा हामी डकुमेन्ट स्ट्रक्चरमा हेर्नेछौँ। र त्यस पछाडि ट्यागहरू भयो, अनि ट्याग भनेको के हो, एलिमेन्ट भनेको के हो, ट्यागहरू कति प्रकार टाइप्सहरू, एट्रिब्युट्स, अनि यिनी कुराहरू चाहिँ हामी बेसिक्समा कभर गर्नेछौँ। र टेक्स्ट फर्मेटिङ भनेको छ अब कुनै पनि एउटा टेक्स्ट छ भने त्यसको डिजाइनिङ, जस्तो कि त्यसलाई बोल्ड कसरी गराउने, त्यसलाई इटालिक, त्यसलाई अन्डरलाइन हुन्छ नि, हो त्यो सबै कुराहरू हामी टेक्स्ट फर्मेटिङमा कभर गर्छौँ। र लिस्ट भनेको छ, अनि लिस्टमा हामी एउटा लिस्ट कसरी बनाउने, वेब पेजमा एउटा लिस्टलाई कसरी बनाउन सकिन्छ त्यसको बारेमा हामी सेपरेट ट्यागहरू रहेको छ नि, ती ट्यागहरूको बारेमा हामी लिस्ट सेक्सनमा कभर गर्नेछौँ। र अनि त्यस पछाडि त्यसै गरी टेबल रहेको छ, अनि कुनै एउटा टेबल बनाउनु छ भने त्यसमा डिफ्रेन्ट ट्याग्सहरू युज हुन्छ, त्यो सबै ट्याग्सहरूलाई हामीले टेबल सेक्सनमा कभर गर्नेछौँ। र फर्म्स भनेको छ, फर्म्स भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो है। फर्म्समा चाहिँ नि हामीले एउटा फर्म्सलाई त फर्म इनपुट सेक्सनहरू, अनि त्यो टेक्स्ट एरियाहरू तिनीहरू कसरी गराउन सकिन्छ त त्यसको बारेमा हामी फर्म सेक्सनमा डिस्कस गर्नेछौँ। यसलाई हामीले पुरै मजासँग आरामसँग के छ डिस्कस गरेर पढ्नेछौँ। र HTML5मा के छ भन्दाखेरि HTML5लाई सेक्सनमा के हुन्छ भन्दाखेरि HTML5मा के भएको थियो भनेपछि नयाँ ट्याग्सहरू इन्ट्रोड्युस भएको थियो, र ती ट्याग्सहरूलाई हामीले के गर्छौँ HTML5 सेक्सनमा कभर गर्छौँ। जस्तो कि अडियो भिडियो भनेर हामीले अडियोलाई कसरी इम्बेड गर्ने, भिडियो सिडियो यिनीहरूलाई हामी के यिनीहरू ट्यागको बारेमा डिस्कस गरिन्छ हामीले HTML5 सेक्सनमा। र यो त थियो हाम्रो कन्टेन्टहरू। र आजको भिडियोमा चाहिँ यति नै थियो है। नेक्स्ट विकदेखि हामी चाहिँ के गर्छौँ, नेक्स्ट विकदेखि हामीले के गर्ने, मैले नि कोर्सको भिडियो हाल्ने अपलोड गर्नेछु। र अब यो त थियो हाम्रो होइन, यो त थियो यसको बारेमा है, HTML को बारेमा। अब एक्चुअल कुरा गरौँ कि हामीले किन पढ्ने त HTML किन पढ्ने भन्दाखेरि अहिले के भइरहेको छ भन्दाखेरि सबै एरियाहरू के भएर मतलब सबै एरियाहरूमा कामहरू के अनलाइन मार्फत भइरहेका छन्। र हरेक स्कुलहरूसँग आफ्नै वेबसाइटहरू रहेका छन्, अनि सपहरूले आफ्नै वेबसाइट गरेका छन्, र सबै मान्छेहरू के छ इन्टरनेटमा नै भर पर्ने गरेका छन्। र यस्तो अवस्थामा हामीले वेब पेज डिजाइनिङ सिक्यौँ भने के हुन्छ भन्दाखेरि हामीलाई एकदमै हाम्रो भविष्य राम्रो बन्न सक्छ यो क्षेत्रमा है त। यो क्षेत्रमा हाम्रो करियर एकदमै राम्रो बन्न सक्छ। सो ढिला सुस्ती नगरेर हामीले आजैदेखि HTML पढ्न सुरु गऱ्यौँ भनेपछि हामी बिस्तारै वेब डेभलपमेन्टको जर्नीलाई हामी फर्स्ट स्टेप हुनेछ यो वेब डेभलपमेन्टको जर्नीको। अनि त्यसैले चाहिँ नि हामीले HTML स्टार्ट गर्न सक्छौँ। र HTML स्टार्ट गरेर तपाईँहरूलाई केही गाह्रो लाग्नेवाला छैन। सो यति नै थियो साथीहरू यो भिडियोमा। थ्याङ्क्स फर वाचिङ। डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।